अहिलेको नेपाली राजनीतिको सिनारियो हेरेर आम मानिसहरू दिगदार मान्ने गर्दछन्। भावी सन्तति कोही पनि राजनीतिमा संलग्न नहुन् भनी कामना गर्छन्। राजनीति गुण्डागर्दी गर्ने, पैसा भएका धनाढ्यले मात्र गर्ने हो भन्ने धारणाहरू सर्वत्र सुन्न पाइन्छ। राजनीति खराब आचरण भएका व्यक्तिहरूले मात्र गर्ने होइन र नेपालमा त्यस्ता व्यक्तिको पनि जन्म भएको थियो जसले साँच्चै जनताका लागि केही गर्न चाहन्थे। तीमध्ये रूपचन्द्र बिष्ट पनि एक हुन्। रूपचन्द्र बिष्टको जन्मको कुरा गर्नुपर्दा बिष्ट मकवानपुरलाई आफ्नो कार्यक्षेत्र बनाएर चेतना फैलाउने शिक्षावादी जनवादी नेता थिए। रूपचन्द, रुदाने, स्वरूपे आदि नामबाट पनि चिनिने उनको जन्म बाबु पदमबहादुर बिष्ट र आमा चित्रकुमारीबाट विक्रम सम्वत 1990 पौष 26 मा भएको हो। उनी एक सम्भ्रान्त परिवारका थिए। बिष्टले शिक्षा दीक्षा पारिवारिक विचारभन्दा फरक कम्युनिस्ट राजनीति स्कुले जीवनबाटै सुरु गरेका हुन्। विक्रम सम्वत 2007 देखि 2010 सम्म कम्युनिस्ट विद्यार्थी राजनीतिमा सक्रिय रहे। 2010 देखि 2017 सालसम्म किसान र मजदुरहरूको पार्टीमा क्रियाशील रहे। त्यसैगरी 2017 देखि 2026 सालसम्म उनको क्रियाशीलता विद्यार्थी र किसान क्षेत्रमा रह्यो। 17 सालपछि 22 र 29 सालमा मकवानपुरको पालुङ गाउँ पञ्चायतका प्रधान पञ्च रहेर उनी 2028 सालमा स्नातक कोटामा राष्ट्रिय पञ्चायत सदस्य भए। उनले बीए र बीएल सम्म औपचारिक अध्ययन गरे र पछि सरकारको असहयोग गरेकाले भारतमा स्वनिवासित भएर पूर्वीय दर्शनको अध्ययन गरे। उनको विचार र जनवादी भएकाले राष्ट्रिय पञ्चायत सदस्य रहँदा समेत उनलाई गिरफ्तार गरियो। पटक पटक गिरफ्तार भए पनि जनमुखी राष्ट्र जीवनमा पूर्ण प्रतिबद्ध रहे। साधारण जीवन रुचाउने उनले विवाह गर्दा समेत पाहुनालाई चिया मात्र खुवाए। 2 सन्तान भएका उनको पछि सम्बन्ध विच्छेद भयो। धेरै पटक राजद्रोह लगाएर अन्य आरोपमा पक्राउ परेका बिष्टलाई तत्कालीन पञ्चायती सरकारले धेरै पटक जेल हालेको थियो। नेपालमा भने उनी बेपत्ता भएको समय उनी मारिएको शङ्का समेत गरिएको थियो। फर्केपछि मकवानपुरको दामनमा प्राकृतिक विज्ञानको 8 वर्ष अध्ययन गरे। उनी स्थानीय विद्यालयमा प्रधानाध्यापक भए। बिहान बेलुका प्रौढ शिक्षा समेत चलाए। 2038 र 2043 सालमा मकवानपुरबाट तत्कालीन राष्ट्रिय पञ्चायतमा प्रतिनिधित्व गरेका बिष्ट फोटो होइन विचार राखेर निर्वाचन लडे। बिष्ट मुलुकमा रहेका मण्डलीहरूको मात्र होइन, घर, टोल, गाउँ र दलभित्र रहेको मण्डले तन्त्रको पनि प्रखर विरोधी थिए। केही समय बिष्टसँग जेलमा बसेका यसरी सम्झन्छन् बिष्टलाई उनी महान मान्छे थिए। जीवनको विशेषता जनशैली, राजनीतिको विशेषता जनमुखी यी रूपचन्द्रका विशेषता हुन्। विक्रम सम्वत 29-30 सालतिर रूपचन्द्र बिष्टले थाहा आन्दोलन सुरु गरे। रूपचन्द्र र उनका सहकर्मीका हातबाट चट्टान, भित्ता, पर्खाल, रुखदेखि खाली कागज र चुरोटको बट्टासम्ममा थाहा लेखिए। थाहा नेपाली छाप्राहरूमा पुगेको पहिलो दार्शनिक आन्दोलन थियो। यस आन्दोलनको सबभन्दा महत्त्वपूर्ण विशेषता के थियो भने यसमा कुनै पनि प्रकारको सैद्धान्तिक क्लिष्टता र अस्पष्टता थिएन। यस आन्दोलनको सार नै यसका प्रवर्तकको रुखो बोली र ठाडो आग्रह थियो। उनी भन्थे, थाहा पा भाते, जान भाते, बुझ भाते। थाहा आन्दोलनको मूल लक्ष्य भनेको चेतनाहीन जनतालाई चेतना सम्पन्न नागरिकमा रूपान्तरण गरी राजनीति र समाज जागरण गर्नु हो। रूपचन्द्रले गाउँमा छुट्टै सरकार गठन गरे। दामन र पालुङ गाउँ पञ्चायतलाई मिलाएर रूपचन्द्रले गाउँ विकास समिति बनाएका थिए, जसको कार्यालयलाई विकास घर भनिन्थ्यो। रूपचन्द्रले विकास करले नियम चलाएका थिए। दामन र पालङवासीले एक धार्नी आलु बेच्दा 5 पैसा विकास कर तिर्नु पर्थ्यो। आफूले तिरेको कर कहाँ खर्च भइरहेको छ त्यसको प्रष्ट जानकारी पाउँथे उनीहरू। किनभने दिनदिनै विकास करको सूचना पार्टीमा विकास कर कहाँ खर्च भइरहेको छ यसको हर हिसाब टाँसिने गरिन्थ्यो। रूपचन्द्र बिष्ट यस्ता नेपाली थिए जो राजनीति गरेर राजनीतिज्ञ कहलिएनन्, श्रम गरेर पनि श्रमिक भनिएनन्, साहित्य लेखेर साहित्यकार दरिएनन्, मौलिक दर्शन स्थापित गरेर पनि दार्शनिक भनिएनन्। उनलाई
एक सन्की मान्छेका रूपमा तत्कालीन शासकले उनलाई चित्रित गर्यो। थाहा अभियानका त्यति बेलाका एक अभियन्ता मदन राई थाहा अभियानलाई नेपाली माटोमा जन्मिएको दर्शन भन्छन्। शिक्षामा योगदानको कुरा गर्नुपर्दा आफ्नो र जनताको जनश्रमदानबाट पालुङको जनकल्याण मावि बनाए उनले बोल्ने यस्ता थिए, केटाकेटी बिग्रे बाबुआमा दोषी, जनता बिग्रे सरकार दोषी, सरकार बिग्रे व्यवस्था दोषी, व्यवस्था बिग्रे अगुवा दोषी। अति यथार्थमुखी कर्तव्यमुखी बाहेक पछुआ भगुवा सारा दोषी, जात ठुलो कि जनता, नाता ठुलो कि न्याय, स्वार्थ ठुलो कि निस्वार्थ। उनको यो भनाई 2029 सालको स्थानीय चुनावको पर्चामा समेत लेखिएको थियो। उनी भन्ने गर्थे, पैसाबाट सत्यता, पदबाट इन्साफ, शोकबाट विकास, विदेशीबाट राष्ट्रियता, रण्डीबाट इमान, गुण्डाबाट राजनीति, शासकबाट प्रजातन्त्र पाइन्छ भन्नेले लगाउँछन् चितुवालाई बाख्राको गोठालो। उनले पञ्चायती व्यवस्थालाई त्यही बेला चितुवाको संज्ञा दिन्थे। उनले खराब मन भएकाहरूबाट असल काम होला भनी सोच्नु दिवा स्वप्न भएको कुरा उल्लेख गरेका छन्। उनले 3 दशक थाहा आन्दोलन चलाए। त्यस आन्दोलनको मुख्य सार थियो निष्पक्ष सक्रियताको अभ्यास। अर्को शब्दमा चेतनाहीन जनताको चेतना सम्पन्न नागरिकमा रूपान्तरण मार्फत राजनीति र सामाजिक जागरण गराउनु। रूपचन्द्र बिष्टले 2038 र 2043 सालमा मकवानपुर जिल्लालाई राष्ट्रिय पञ्चायतमा प्रतिनिधित्व गराएका थिए। उनी पर्चा पम्पलेटहरूमा तस्बिर होइन विचार लेख्थे। तिनै पर्चाहरू बेचेर चुनाव खर्च जुटाउँथे। उनले कहिल्यै पनि रूपचन्द्र बिष्ट हेरेर भोट देऊ भनेनन्, मात्र विचार बाँडे। उनका विचारसँग सहमत हुन सक्नेलाई पनि स्वविवेकले चल्न भन्थे। तर सबैले सबैका विचार, भावना, सिद्धान्त र क्रियाकलापहरूको साक्षी हुन सक्नुपर्छ भन्ने उनको भनाइ थियो। राष्ट्रिय पञ्चायतको सदस्य भएर पनि पञ्चायतकै विरोधमा विचार व्यक्त गरेर आफ्नो बौद्धिक वर्चस्व राख्न सक्ने महान योद्धा थिए। उनले पञ्चायत कालमै संविधान सभाको आवश्यकता देखेर जोरदार आवाज उठाएका थिए। उनी हमेशा भन्ने गर्थे, श्रमिकको राजनीति पुँजीपतिले गरेर हुँदैन, छाप्राको राजनीति महलले गरेर हुँदैन, महिलाको राजनीति पुरुषले गरेर हुँदैन। आफ्नो लागि आफै जागेर अघि बढ्नुपर्छ। दुःख पाउनेले नै दुःखको रङ्ग चिनेको हुन्छ। श्रम गर्नेले नै श्रमिकको व्यथा जानेको हुन्छ। अत जसको उत्थान हुनुपर्छ ऊ स्वयंले अगुवा हुनुपर्छ। श्रम गर्नुपर्छ, ठाउँमा पग्लनुपर्छ, ठाउँ ठाउँमा कठोर बन्नुपर्छ, जानेर बुझेर अघि बढ्ने हिम्मत गर्नुपर्छ, ठोस सहितको जोशले काम गर्नुपर्छ। उनको यो भनाई आज पनि गुन्जिरहेको छ। हामी कसैका होइनौं, कोही हाम्रा होइनन्, मात्र हामी सत्य र न्यायका र सत्य र न्याय हाम्रा लागि हुन्। सामान्य रूपले हेर्दा रूपचन्द्रका केही क्रियाकलापहरू अराजक जस्ता लाग्छन्। त्यसका केही नमुना हेरौं। उनी पञ्चायती व्यवस्था विरोधी एजेन्डा बोकेर चुनाव जित्थे। चुनावी पर्चा सित्तैमा नदिएर बिक्री गर्थे। जनतालाई तिमीहरू भाते कुकुर हौ भनेर भोट माग्थे। भाते कुकुर शब्द सम्माननीय शब्दका रूपमा उनले प्रयोग गरेका हुन्। भाते कुकुर शब्दको अभिधा अर्थ खराब भए पनि यी शब्दले पुकारिने मानिस असल हुने गर्थे। कुमाम गर्नेहरूले कहिले यस खाली सम्बोधन पाएनन्। भ्रष्टाचारीलाई उनी खुलेरै भ्रष्टाचारी भन्थे, गद्दारलाई गद्दार नै भन्थे, छोराछोरीलाई नपढाउनेहरूलाई श्रम सजायको दायरामा ल्याउँथे, पञ्चायतलाई शोषक फटाहरूको अराजक व्यवस्था भन्थे। नेता नेत्री सम्माननीय हुन्, जनता जाननीय हुनुपर्छ, उनको यो मत थियो। उनले राष्ट्रिय पञ्चायतदेखि आमसभा र सर्वसाधारण एवं शासकहरूसँग एकै किसिमको भाषा बोले। चाहे सर्वसाधारण हुन् या शासक प्रशासकहरू नै किन नहुन्, सबैलाई त भन्थे, तिमी बिरलैलाई भन्थे। तपाईँ भन्ने खालका मानिसहरू उनको नजरमा बिल्कुलै कम थिए। रूपचन्द्र बिष्टले जीवनको उत्तरार्धकालसम्म पनि अभियानलाई निरन्तरता दिए। आफू झुत्री झाम्रे भएकाले सोही बमोजिमको सामान्य ठाउँमा उपचार गर्न र मरेपछि बिल्कुलै सामान्य वर्गको झैं अन्त्येष्टि गर्न अराएका थिए। सहयोगीलाई आफ्नो मृत लासमा अबिर माला नलगाउन,
काजक्रिया नगर्न र लासको राजनीति नगर्न समेत उनले भनेका थिए। अन्ततः नेपाली माटोले चिन्न नसकेको तिनै महान व्यक्तिको मृत्यु 2056 साल असार 17 गते 66 वर्षको उमेरमा भयो।